परम शान्ति हजुरहरूलाई बापुजीको आध्यात्मिक च्यानलमा स्वागत गर्दछु। आज हामी कर्मको रहस्यको बारेमा चर्चा गर्नेछौँ। हामीले बापुजीलाई सोध्यौं, बापुजी कर्म के हो अनि कर्म कति प्रकारको छ? बापुजी भन्नुहुन्छ, मन, वचन तथा कर्मद्वारा कर्म बन्छ। कर्म 3 प्रकारको हुन्छ। एउटा सत्य कर्म भयो, जुन राम्रो कर्म हो, जसले गर्दा पुण्यको खाता जम्मा हुन्छ। अर्को पाप कर्म भयो, जसलाई विकर्म पनि भनिन्छ, जसले गर्दा पापको खाता जम्मा हुन्छ अथवा नकारात्मकता जम्मा हुन्छ। अनि तेस्रो हो निष्काम कर्म। निष्काम कर्ममा कर्मको कुनै लेपसेप लाग्दैन। निष्काम कर्मद्वारा केही कर्म बन्धन लाग्दैन, त्यसैले त्यसलाई अकर्म पनि भनिन्छ। यस्तो अकर्म स्थितिमा पुग्ने मानिस यो धरतीमा बिरलै होलान्। हामीले बापुजीलाई सोध्यौं, बापुजी, जुन यी कर्म छन्, कर्म, अकर्म अनि विकर्म, यसको बारेमा मानिसलाई थाहा हुनु किन जरुरी छ? बापुजी भन्नुहुन्छ, किनकि कर्मको जुन गुह्य कुरा छ अथवा कर्मको सिद्धान्त छ, त्यसको बारेमा ज्ञान भयो भने मानिसहरू कुन चाहिँ राम्रो कर्म हो, कुन चाहिँ नराम्रो कर्म हो त्यो बुझ्छन्। अनि आत्मा यो चाहिँ पाप कर्म हो अनि यो चाहिँ अकर्म हो भन्ने थाहा पाएपछि राम्रो कर्ममा लाग्दछन्। अनि फेरि बिस्तारै बिस्तारै राम्रो कर्म गर्नेछन् अनि त्यसको फलस्वरूप स्वर्गमा पुग्छन्। तर यदि नराम्रो कर्म गर्छन् भने नर्कमा जान्छन्, जन्म मरणको चक्रमा परिरहन्छन्। त्यसैले कर्मको सिद्धान्त बुझ्नु जरुरी छ। तर जुन मनबाट कर्म गर्छन्, त्यसको प्रभाव धेरै नै पर्छ। मन, वचन अनि कर्म तिनैबाट कर्म बन्छ। अनि जुन यो कर्मको गुह्य गतिको राज छ, त्यो मनबाट नै हुन्छ, किनकि मनले सोच्दछ, सोच्नाले कर्म बन्दछ। हामीले भन्यौं, हजुर बापुजी, भगवान श्रीकृष्णले पनि सोच्नु पनि एक कर्म हो भन्नुभएको छ। बापुजी भन्नुहुन्छ, सोच्नु पनि एक कर्म हो। सोच्दाखेरि कस्तो असर पर्छ, पहिला त्यो कुरा बुझौं। हाम्रो सोचाइले हाम्रो शरीर, हाम्रो मन अनि यो दुनियाँमा प्रभाव पर्छ। जस्तो कि यदि तपाईँ यहीँ बसेर धेरै टाढाको देशमा बस्ने कोही मानिसलाई सम्झनुहुन्छ भने, उसको बारेमा नकारात्मक कुराहरू सोच्नुहुन्छ भने, त्यो संकल्प त्यो टाढाको देशमा बस्ने मानिससम्म पुग्छ। हामीले सोध्यौं, तर संकल्प यति टाढासम्म पुग्छ र? बापुजी भन्नुहुन्छ, राम्रो तथा सकारात्मक संकल्प यति धेरै टाढासम्म पुग्न सक्दैन, किनकि अहिलेको हाम्रो संसारमा नकारात्मकता धेरै छ। जहाँ जुन कुराको बढी प्रभाव छ, जसको जोड छ, त्यसको बढी प्रभाव पर्छ। अर्थात् अहिलेको समयमा हाम्रो संसारमा नकारात्मकता धेरै नै छ। त्यसैले नकारात्मक सोच धेरै टाढासम्म जान्छ। नकारात्मक सोचको तरङ्ग त्यो टाढा बस्ने मानिससम्म पुग्छ अनि त्यसको फलस्वरूप अर्को मानिसले पनि नकारात्मक सोच्न पुग्छ। यसरी वायुमण्डलमा दुवैको नकारात्मक तरङ्ग फैलिन्छ। यसले गर्दा वायुमण्डल पनि खराब भयो अनि फेरि त्यसको प्रभाव सूक्ष्म शरीरमा पनि पर्छ। हामीले बापुजीलाई सोध्यौं, कर्मको बारेमा सबै धर्महरू जस्तो कि हिन्दू धर्म, बुद्ध धर्म, जैन धर्म, सिख धर्म सबैले आफ्नो आफ्नो राय दिएका छन्। तर अहिले कुरा कस्तो छ भने यो संसारमा सबैको व्यवहार दुईटा किसिमको छ। हामी कमिलाले खाओस् भनेर बाहिर पिठो राखिदिन्छौँ, तर त्यही कमिला कोठाभित्र आयो भने मार्छौँ। अनि चराचुरुङ्गीको लागि पनि बाहिर दाना दिन्छौँ अनि त्यही चरोले घरभित्र गुण बनाउन आयो भने धपाउँछौँ। मानिसहरूमा यस्तो दुई किसिमको व्यवहार छ। बापुजी भन्नुहुन्छ, त्यति मात्रै होइन, कुनै धर्मका मानिसहरू त अझै कीटाणुहरू मुखभित्र पस्लान् भनेर
कपडाले नाक ढाक्छन् किनकि हावामा धेरै कीटाणुहरू छन् अनि श्वास लिँदा हावाबाट कीटाणु मुखभित्र जान्छ। त्यसैले उनीहरू जीव नमरोस् त्यसबाट पाप नलागोस् भनेर नाक मुख छोप्छन्। तर त्यस्तो खालको कति मानिसहरू फेरि नकारात्मक सोच्छन्। त्यसले गर्दा वायुमण्डलमा कति नकारात्मकता फैलिन्छ भन्ने कुरा उनीहरूले सोच्दैनन्। हामीले भन्यौं, बापुजी यो त दिनभरि चाहिँ माला घुमाएर बस्यो अनि बेलुका आफ्नै घरको मानिसहरूसँग झगडा गरे जस्तो भइहाल्यो नि। बापुजी भन्नुहुन्छ, मैले के देखेको छु भने जो मानिसहरू माला फेर्छन् खासमा उनीहरूको बुद्धि जुन ईश्वरको लागि जप्नुपर्ने हो त्यसमा धेरै कम जान्छ। हातले माला घुमिरहन्छ तर बुद्धि चाहिँ ईश्वरमा भन्दा यताउता संसारमा घुमिरहन्छ। 1% पनि ईश्वरमा जाँदैन। हामीले सोध्यौं, मानव 1% मात्रै भए पनि उसले ईश्वरको याद गर्यो भने उसको पुण्यको खाता त अलिकति भए पनि जम्मा भयो नि। तर फेरि उसले त्यो शक्ति पनि त्यत्तिकै खेर फाल्छ अनि आफ्नो खातामा केही न केही। बापुजी भन्नुहुन्छ, अब आजको समयमा तपाईँ कसको माला जप्नुहुन्छ? यहाँ त लाखौं भगवान बनेर बसेका छन्। तर कसैसँग पनि त्यति धेरै शक्ति छैन कि तपाईलाई त्यस किसिमको शक्ति प्राप्त होस्। यो 25 वर्षमा कति धर्मस्थान अनि मन्दिरहरू बनेका छन्। मानिसहरू लाखौं भगवानको जप गरिरहेका छन्। तर पनि संसार गिर्दै नै गइरहेको छ। नकारात्मकता नै गइरहेको छ संसारमा, किनभने मानिसहरूको सोचाइ नै नकारात्मक छ जसले गर्दा वायुमण्डल खराब भएको छ। त्यसैले हाम्रो सोचाइ नै बदलिनु पर्छ। नकारात्मक सोचाइ परिवर्तन गरेर आफ्नो सोचाइ सकारात्मक बनाउनु छ। हामीले सोध्यौं, कर्मको जुन फल छ के त्यो यही जन्ममा मिल्छ? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, कर्म पहिला आत्मामा छापिन्छ। कर्म हाम्रो कारण शरीरमा जम्मा हुन्छ अनि त्यो जम्मा हुँदा हुँदा सञ्चित कर्म बन्छ र समय आएपछि त्यही सञ्चित कर्म तपाईको अगाडि कर्मको फल स्वरूप आउँछ। कर्मको फल त कैयौं जन्मपछि पनि आउन सक्छ। कहिले कहिले थोरै नै समयमा पनि फल मिल्दछ। हरेक कर्मको फल अहिले तुरुन्तै मिल्छ भन्ने छैन। त्यो सञ्चित भएर बस्छ अनि समय अनुरूप केही समयमा यही जन्ममा, अर्को जन्ममा अथवा कैयौं जन्मपछि पनि त्यसको फल निस्कन्छ। जुन कर्म गरिएको छ त्यो सञ्चित कर्म भएर आत्मामा छापिएर बस्छ। अनि जुन नकारात्मक सोचहरू छन् त्यसले गर्दा सूक्ष्म शरीर पनि नकारात्मक बन्छ। अनि जब सूक्ष्म शरीर नकारात्मक बन्छ तब आभामण्डलमा पनि प्रभाव पर्छ अनि आभामण्डल पनि दूषित हुन्छ। आभामण्डल कालो बन्छ अनि त्यही आभामण्डलले उसको वरिपरिको वायुमण्डलमा पनि प्रभाव पार्छ र वरिपरिको वायुमण्डल पनि नकारात्मक बन्छ अनि त्यसले वायुमण्डलमा भएको ब्ल्याक कस्मिक खिच्दछ। त्यसैले नकारात्मक सोचाइले एक त वायुमण्डल दूषित भयो अनि फेरि जहाँ पनि संकल्प गयो त्यहाँको वायुमण्डल पनि खराब भयो। वायुमण्डलको एक एक कणमा नकारात्मक तरङ्ग भरिदियो अनि त्यसले फेरि त्यस व्यक्तिको आभामण्डल पनि खराब भयो अनि त्यो नकारात्मक आभामण्डलले चारैतिरको नकारात्मक तरङ्गहरू खिचेर जुन ब्ल्याक कस्मिक छ त्यो तानेर आभामण्डल झन खराब भयो। हामीले बापुजीलाई सोध्यौं, बापुजी जुन यो सिद्धान्त छ के त्यो अझै पनि लागू हुन्छ? बापुजी भन्नुहुन्छ, पहिला यो जुन कर्मको सिद्धान्त छ त्यो बुझ्नु जरुरी छ। जस्तो कि विकर्म कसरी बन्छ, त्यो कहाँ गएर सुरक्षित हुन्छ अनि त्यसको फल कसरी मिल्छ त्यसलाई सूक्ष्म रूपमा बुझ्न अति जरुरी छ।
किनभने एउटै मात्रै नकारात्मक सोचले वायुमण्डलमा कसरी धेरै नै नकारात्मकता लिएर आउँछ त्यो बुझ्नुपर्छ। जस्तो भनौँ एउटा एकदमै रिसाउने मान्छे छ भने उसको आभामण्डल रातो हुन्छ। अब रिसाउँदा उसको वरिपरिको वायुमण्डलमा रिसाउने तरङ्ग फैलिन्छ। रिसाउँदा उसको आभामण्डल रातो हुन्छ, जसले गर्दा वरिपरिको वायुमण्डलबाट रेड कस्मिक खिच्दछ अनि त्यसले उसको आभामण्डल झनै रातो हुन्छ, जसले गर्दा उसलाई झन रिस उठ्छ। अनि अरू कुनै मानिस उसको अगाडि आउँछ भने पनि त्यस रिसाउने व्यक्तिको रातो आभामण्डलले प्रभाव पार्छ अनि कुनै शान्त व्यक्तिले पनि उसलाई शान्त गर्न सक्दैन। त्यसैले जो मानिस दिनमा 2 घण्टा, 3 घण्टा, 4 घण्टा अथवा पुरै दिन रिसाउँदछ उसलाई शान्त गर्न समय लाग्दछ। हामीले सोध्यौं के यसैलाई क्रोधाग्नि भनिएको हो? बापुजी भन्नुहुन्छ क्रोधाग्नि भन्दछन् भक्ति मार्गमा भन्छन् नि जो क्रोध गर्दछन् त्यो अर्को जन्ममा चाण्डाल बन्छन्, किनभने उसको नजिकमा जो आउँछन् उसलाई पनि नोक्सान गर्दछन्, वायुमण्डललाई पनि नोक्सान गर्दछन्। महत्त्वपूर्ण कुरा के छ भने जुन हाम्रो मन, वचन र कर्मले गरेको कर्म छ त्यसले गर्दा हाम्रो शरीरलाई पनि प्रभाव पर्छ, आत्मामा पनि प्रभाव पर्छ र वायुमण्डलमा पनि प्रभाव पर्छ। त्यसैले हाम्रो सोचाइले वायुमण्डलमा धेरै नै प्रभाव पर्छ अनि फेरि त्यही जुन नकारात्मक तरङ्ग भएको वायुमण्डल छ हामी श्वासद्वारा लिन्छौँ अनि यसले गर्दा कति मानिसको नकारात्मक सोचाइ बन्दछ त्यो हाम्रो सोचाइ भन्दा पनि पर छ। त्यसैले जो रिसाउने व्यक्ति छन् उसको आभामण्डल नकारात्मक हुन्छ अनि वायुमण्डलबाट पनि नकारात्मकता नै उसले तान्दछ अनि उसको कारण शरीर पनि बिस्तारै बिस्तारै नकारात्मक बन्दै जान्छ अनि फेरि उसले ब्ल्याक कस्मिक खिच्दछ अनि यसरी आत्मा बिस्तारै बिस्तारै आसुरी वृत्तिको बन्दछ। हामीले बापुजीलाई सोध्यौं बापुजी यसैको बारेमा कुरा गर्दा कस्तो खालको कर्म गर्दा यो संसारमा झै झगडा अनि युद्ध हुन्छ अनि कस्तो कर्मले गर्दा यी प्राकृतिक प्रकोप हुन्छन्। बापुजी भन्नुहुन्छ आत्माको जुन नकारात्मक सोचाइ छ त्यसले प्रकृतिको 5 तत्त्व प्रभावित हुन्छ। जस्तो वायुमण्डल हुन्छ त्यही अनुसारको प्रकृति हुन्छ। जस्तो वायुमण्डलको प्रत्येक कणमा नकारात्मकता भरिएको छ भने प्राकृतिक प्रकोप जस्तो कि साइक्लोन, भूकम्प आदि हुन्छन्। हजारौं लाखौं मानिसहरूको जुन सामूहिक नकारात्मक सोच छ त्यसले गर्दा नकारात्मकताको तरङ्ग जुन हुन्छ त्यसले गर्दा नै त्यो ठाउँमा भूकम्प जाने, सुनामी आउने जस्ता प्राकृतिक प्रकोपहरू हुन्छन्। एउटा साधारण उदाहरण लिऊँ, पहिला सत्ययुगमा मानिसहरूको सोचाइ अहिलेको जस्तो नकारात्मक थिएन। उनीहरूको सोच राम्रो थियो, सकारात्मक सोच थियो, आत्माको अवस्था सत्वप्रधान थियो, त्यसैले धरतीको 5 तत्त्व पनि सत्वप्रधान थियो। त्यसैले प्राकृतिक प्रकोपहरू पनि हुन्थेन। नेचर भनेको के हो? नेचर कसरी बन्छ? नेचर माने स्वभाव। मनुष्य आत्माको जस्तो स्वभाव हुन्छ त्यही स्वभावको असर प्रकृतिको 5 तत्त्वमा पर्छ। सत्ययुगमा स्वभाव सतगुणी हुन्थ्यो। जब बिस्तारै बिस्तारै त्रेता अनि द्वापर युग बित्दै गए तब बिस्तारै बिस्तारै नकारात्मकता आउँदै गयो अनि धार्मिक मामलामा पनि गडबड हुँदै गयो। पहिला यो धरतीमा अद्वैतवाद थियो, मतलब सबैजना सिर्फ एउटै भगवानलाई मान्दथे अनि द्वापर युग आउँदा आउँदा 2 पर भए, यानि 2 समूह भए अनि कलियुगमा त अनेकौं भगवान मान्ने भए, अनेकौं धर्मयुद्ध भए, यो तेरो भगवान, यो मेरो भगवान भन्दा भन्दा वायुमण्डलमा नकारात्मक सोचाइको तरङ्ग भरिँदै गयो।
अहिले वायुमण्डलको एक एक कणमा नकारात्मकता भरिएको छ। अब श्वास लिँदा पनि नकारात्मकताले भरिएको वायुमण्डल नै शरीरमा जान्छ। त्यसले गर्दा उसको प्राणमय शरीर पनि नकारात्मक बन्छ, किनभने प्राणमय शरीरभित्र पनि त्यो नकारात्मकता जान्छ। मानिसहरूको सोच जान्छ अनि उसको सोच बदलिन्छ। त्यसैले गर्दा योगी पनि भोगी बन्छन्। त्यसैले यस्तो नकारात्मकताले जक्रेको कलियुगमा जहाँ पुरै वायुमण्डल नकारात्मकताले भरिएको छ, त्यसबाट कसरी मुक्त हुने त? अब मुक्तिको लागि आत्मामा शक्ति चाहिन्छ। अहिले आत्मा तमोप्रधान बनेको छ, दुःख दिनेवाला बनेको छ। यो दुनियाँमा मानिसहरूको प्रकृति तमोप्रधान बनेको छ, त्यही स्वभाव बनेको छ। सबै मानिसहरूको स्वभाव संस्कार नकारात्मक भएको छ। यस्तोमा एउटा दुईटा मानिसहरूको सोचाइ बदलिनाले केही हुँदैन। अब सारा संसारको सोच बदल्नु छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, यदि हामीले बाहिर दुनियाँको प्रभाव रोक्नु छ भने पहिला हामी आफूभित्रको दुनियाँ परिवर्तन गर्नुपर्छ नि, होइन र? बापुजी भन्नुहुन्छ, ज्ञान मार्ग के भन्छ भने जब आत्माभित्र शक्ति हुन्छ तब आत्माको आभामण्डललाई उपचार गर्न सकिन्छ। आत्मामा भएको नकारात्मक प्रकृति स्वभाव तथा संस्कार परिवर्तन गर्न सकिन्छ। जब हामी सर्वशक्तिमान सर्वोच्च अधिकारी परमपिता अलमाइटी अथोरिटीबाट शक्ति लिएर निसङ्कल्प बन्छौँ, शान्त स्वरूप बन्छौँ भने हामीले आफूलाई परिवर्तन गर्न सक्छौँ। आत्मामा शक्ति केवल परमात्मा परमपिताबाट नै प्राप्त गर्न सकिन्छ, बाँकी कोहीबाट पनि प्राप्त हुँदैन। नत्र भने विगत 25 वर्षमा धरतीमा यति धेरै धर्मस्थान बने, धरतीमा सकारात्मकता आउनुपर्ने, खोइ किन आएको छैन त? यो सोच्नुपर्ने कुरा हो। हामीले बापुजीलाई सोध्यौं, बापुजी, जस्तो भनौँ जनताहरूको आफ्नो सोचाइ अनि विचार अनुसार उनीहरू नेतालाई भोट गर्छन् अनि त्यो नेताको आफ्नो क्षमता अनि कार्य अनुसार देश कि त विकास हुन्छ कि त पतन हुन्छ। अनि अर्को कुरा के छ भने यस्तै नेताहरूको नेतृत्वबाट नै धेरै युद्धहरू भएका छन्, लाखौं मानिसहरू मरेका छन्। अब यी सब कसरी रोकिन्छ? यसको लागि कुनै विशेष कर्म गर्नुपर्छ कि? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, त्रेताको अन्तमा पनि राम र रावणको युद्ध भएको थियो। मैले एलियन्सको कतिपय भिडियोहरूमा भनेको छु कि देवता अनि असुरी वृत्ति भएका दुवै माथिबाट आएका छन्। यहाँ धरतीमा पिशाचिनीको पूजा गर्ने पनि छन्। यहाँ पिशाचको पूजा गर्ने पनि छन्, देवताको पूजा गर्नेहरू पनि छन्। देवता पनि माथिबाट आएका छन्, पिशाच पनि माथिबाट आएका छन्। जब देवता अनि असुरको आम्ने सामने हुन्छ अनि युद्ध हुन्छ, नकारात्मक सोच भएका र सकारात्मक सोच भएकाहरू बीच धर्मयुद्ध हुन्छ। धर्मको नाममा अधर्म हुन्छ। द्वापर युगभन्दा अगाडि सिर्फ एउटै धर्म थियो। यस धरतीमा केवल शिवको नै पूजा हुन्थ्यो। भगवान रामले पनि शिवको पूजा गरेका थिए। रामेश्वर शिवलिङ्ग जुन छ त्यहाँ रामले शिवको पूजा गरेका थिए। अनि पछि विष्णुको पनि पूजा गर्न थाले अनि शिवपन्थी र विष्णुपन्थी भए। विष्णुपन्थी र शिवपन्थी बीच यो द्वापर युगमा नै 8,64,000 वर्षदेखि धेरै लडाईँ झगडा भएको थियो। पछि विष्णु भक्त तथा शिव भक्तलाई विष्णु र शिवमा केही फरक छैन भन्नु पर्यो। हामीले बापुजीलाई सोध्यौं, यसको मतलब एउटै बाउको छोराहरू एक आपसमा लडिरहेका थिए। बापुजी भन्नुहुन्छ, आज पनि कतिपय वैष्णवपन्थीहरू शिव भन्ने शब्द पनि उच्चारण गर्दैनन्।
यहाँ धेरै अघिदेखि लडाईँ झगडा चल्दै आइरहेको छ। त्रेतामा पनि राम र रावणको युद्ध भयो। यो धरती यानि 5 तत्त्वको दुनियाँमा देवता र असुरबीच सङ्ग्राम हुँदै आएको छ। यो सब नकारात्मक सोचले गर्दा भएको हो। शास्त्रहरूमा देवासुर सङ्ग्राम कति भए देख्न सकिन्छ। असुरहरू पनि स्वर्ग पुग्थे अनि स्वर्गको राजा इन्द्रलाई भगाइदिन्थे। इन्द्रले पनि भाग्नु पर्थ्यो। स्वर्गलोकमा पनि असुरहरूको राज हुन्थ्यो। यो देवासुर सङ्ग्राम कैयौँ युगान्तरदेखि चलिरहेको छ। असुरहरू तीनै लोक, भूलोक, भुवरलोक, स्वर्गलोक पुगे। त्यसैले त्यहाँ तीनै लोकमा नै नकारात्मकता पुग्यो। अब तीनै लोकलाई परिवर्तन गर्नुपर्छ। तीनै लोकको वायुमण्डल बदलिएपछि मात्रै सुध्रिन्छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, जुन हजुरले भविष्यको नयाँ दुनियाँको बारेमा नयाँ दुनियाँ यस्तो यस्तो हुन्छ भनेर भन्नुभएको छ, अब जुन यो पुरानो दुनियाँको जुन तरङ्गहरू छन्, जुन नकारात्मक सोच विचारहरू छन्, जुन नकारात्मक कर्महरू छन्, जुन आत्माहरूमा रेकर्डिङ भएर बसेको छ, अब उनीहरू सबैलाई मुक्ति तथा जीवन मुक्ति मिल्नेछ। जब ती आत्माहरू नयाँ दुनियाँको अलग अलग लोकमा जान्छन् अनि के यी नकारात्मक विचार भएकाहरूले उनीहरूको पिछा छोड्छन् होला त? यी नकारात्मक विचार हुनेहरूको के हुनेछ? बापुजी भन्नुहुन्छ, पहिला पुरानो दुनियाँको विनाश गरेर नयाँ दुनियाँको स्थापना गर्ने प्रक्रिया हुन्थ्यो। यस ब्रह्माण्डको शिव कसैलाई यानि विष्णुलाई अथवा शङ्करलाई निमित्त बनाएर विनाश गराउँथे। धरतीमा 4 युग बितेपछि आसुरी शक्तिको विनाश हुन्थ्यो। यस्तै गरी 71 चतुर्युग भएपछि मन्वन्तर परिवर्तन हुन्थ्यो। अनि फेरि 14 मन्वन्तर भएपछि कल्प प्रलय हुन्थ्यो। त्यस्तै गरी महाकल्प प्रलय, महाकाल प्रलय हुन्थ्यो। तर यो चोटि प्रलय हुने छैन, परिवर्तन हुनेछ। केही संस्थाहरू जस्तो कि ब्रह्माकुमारी संस्था छ, उनीहरू 1936 देखि यो पुरानो दुनियाँको विनाश भएर नयाँ दुनियाँको स्थापना हुनेछ, सत्ययुग आउनेछ, कलियुगको विनाश हुनेछ भनेर योग गरिरहेका छन्। उनीहरूले योगको तपस्याबाट निराकारी शिव बाबाबाट शक्ति पनि प्राप्त गरे। तर उनीहरूले जुन सन् 1936 देखि गरेको योगको शक्ति थियो, त्यो विनाश विनाश भनेर विनाशको तरङ्गमा मिसाइदिए। त्यसले गर्दा जो विनाशकारी समूहहरू छन्, उनीहरूले प्रेरणा प्राप्त गरे, जसले गर्दा संसारमा विनाशका साधनहरू बने। किनकि ब्रह्मकुमारीहरू तिमीहरूको योग बलले नै विनाश हुनेछ, सिर्फ तिमीहरू मात्रै बच्नेछौ, सिर्फ ब्रह्मकुमारीहरूको मुख्य 9 लाख आत्मा नै बच्नेछ, बाँकी सारा दुनियाँको विनाश हुनेछ भन्थे। पहिला 1936 मा उनीहरू भन्थे कि 1976 मा विनाश हुनेछ। अनि यही विनाशको लागि 8 घण्टा, 16 घण्टा, 24 घण्टा योग गरिरहन्थे। म त्यहाँ सन् 1985 मा गएको थिएँ अनि केही वर्ष रहेँ। तर पछि उनीहरूको 5000 वर्षको वर्ल्ड ड्रामाको सिद्धान्त अनि शास्त्रहरू झुटो हुन् भन्ने कन्सेप्ट ठिक लागेन। अनि फेरि मेरो धेरै प्रश्नहरूको जवाफ पनि मैले भेटाइनँ। किनकि शास्त्रमा त बेहदको समय छ, अनन्त कोटि ब्रह्माण्ड छन्, अनन्त कोटि शिवहरू छन्। हामीले बापुजीलाई सोध्यौं, बापुजी, अनि उनीहरूको जुन नकारात्मक सोच थियो, विनाशको सोच थियो, त्यसको के भयो? बापुजी भन्नुहुन्छ, त्यही विनाशको नकारात्मक तरङ्गले गर्दा दोस्रो विश्वयुद्ध भयो। सन् 1936 पछि उनीहरूको सङ्कल्पले गर्दा दोस्रो विश्वयुद्ध भयो। अनि उनीहरू भन्छन् नि, हाम्रो योग बलद्वारा नै विनाशको साधन बन्नेछ, विनाश हुनेछ, तेस्रो विश्वयुद्ध हुनेछ, यस्तै कुराहरू।
अनि पछि म फेरि ब्रह्मकुमारी जस्तै अर्को संस्था शङ्कर पार्टीमा पनि गएँ। त्यहाँ पनि त्यही 5000 वर्षको वर्ल्ड ड्रामा, त्यही नै सोच, त्यस्तै योग। सुरुमा म उनीहरूको प्रभावमा आएँ, तर जब म एकान्तमा बस्थेँ अनि मन्थन गर्थेँ, मलाई यो विनाश शब्द नै मन पर्थेन। विनाश विनाश, यही तरङ्गले गर्दा यो सारा जगतको विनाश हुनेछ। अनि यही विनाशको तरङ्गले, विनाशको सङ्कल्पले यस्तै विनाशको साधनहरू बने, परमाणु बमहरू बने। आज पनि शिवबाबाको योग गर्दा निराकार शिवबाट शक्ति त आउँछ, तर उनीहरूले शक्तिको दुरुपयोग गरे। यो दुनियाँको हालत कसले खराब गर्यो? त्यसैले उनीहरूको वाणीमा पनि भनेको छ कि यहाँ विनाशकारी समूह तयार छ, विनाश हुनेछ। त्यसैले योग गर, 8 घण्टा योग गर, बिहान 3 बजे उठेर योग गर, यस्तै कुराहरू। अनि फेरि जब म एकान्तमा बस्दथे तब धेरै मनन मन्थन गर्थे। यस्तै मनन मन्थन गर्दा मैले 1997 मा एउटा बाणी भेट्टाएँ। ब्रह्मकुमारीकै बाणीमा के भेटे भने, जो विनाश भन्ने छ त्यसैको विनाश हुनेछ। अनि फेरि सोचे, हेरे, हरेक बाणीमा तिमी विश्व परिवर्तक आत्मा हौ, तिमी विश्व कल्याणकारी आत्मा हौ, तिमी विश्व सेवाधारी हौ भनेर उल्लेख भएको देखेँ। अनि त्यसपछि मैले 1998 मा विश्व परिवर्तक ईश्वरीय विश्वविद्यालय भन्ने आश्रम अथवा ट्रस्ट स्थापना गरेँ। अनि त्यसपछि मैले सकारात्मक तरङ्ग हाल्न सुरु गरेँ। मैले पहिले पनि भिडियोमा भनेको छु कि अलमाइटी अथोरिटी, परमपिता तेस्रो विश्वयुद्ध हुन दिने छैनन्। यहाँ विनाश हुने छैन, परिवर्तन हुनेछ। यो विश्वको परिवर्तन गर्नु छ। यस पटक यस ब्रह्माण्डको शिव होइनन् कि जो सर्वशक्तिमान, सर्वोच्च अधिकारी, बेहदको परम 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 महाशिव परमपिता हुन्। उनै कार्य गरिरहेका छन्। हामीले सोध्यौं, तर बापुजी, आज पनि जो 70 वर्षदेखि लागिरहेका मानिसहरू छन्, उनीहरू त यही नै सोच्छन् कि विनाश हुनेछ अनि हामी मात्रै बाँच्नेछौँ। अब जुन उनीहरूले नकारात्मक सोच राखे अनि नकारात्मक कर्म गरे, यसको फल त उनीहरूले भोग्नुपर्छ होला नि। बापुजी भन्नुहुन्छ, जुन मेरो अनुभव छ, कुनै पनि नेगेटिभ थटको एक्सनको रियाक्सन त आइ नै हाल्छ। नेगेटिभ सोच जुन विनाश विनाश माइन्डमा भरिएको छ, त्यसले गर्दा सूक्ष्ममा आभामण्डल पनि विनाश जस्तै हुन्छ। भन्नुको मतलब आभामण्डल पनि कालो हुन्छ अनि फेरि यो वायुमण्डलबाट पनि ब्ल्याक कस्मिक नै उसले लिन्छ। अनि त्यसको फलस्वरूप उनीहरूको सोच 5000 वर्षभन्दा माथि पुग्न सकेको छैन। बुद्धि एकदमै पत्थर बुद्धि अथवा जानवर बुद्धि जस्तो भएको छ। उनीहरूमा 5000 वर्षभन्दा अगाडि सोच्न सक्ने शक्ति नै छैन। हामीले सोध्यौं, बापुजी, यस्तो नकारात्मक सोचले शरीरमा असर गर्दैन र? बापुजी भन्नुहुन्छ, शरीरमा पनि असर गर्छ। आज हेर्ने हो भने धेरैजसो ठुलो ठुलो व्यक्तिहरूलाई क्यान्सर भएको छ। एक्सनको रियाक्सन त आइ नै हाल्छ, तर बाणीमा के भनिएको छ, तिमी विश्व परिवर्तक आत्मा हौ, तिमी विश्व कल्याणकारी आत्मा हौ। जो विनाश भन्ने छन्, उनीहरूको नै विनाश हुनेछ। बाणीमा यो पनि भनिएको छ कि बेहदको पिता आएर तिमीलाई बेहदको वर्षा दिनेछन् अनि बेहदको विश्वको मालिक बनाउनेछन्। अब उनीहरूले बेहद शब्दलाई 5000 वर्षमै सीमित गरिदिए अनि यही मृत्युलोकलाई नै अमरलोक बनाइदिए। हामीले बापुजीलाई सोध्यौं, बापुजी, यो सारा विश्वको समग्र आत्माहरूको उद्धार गर्नको लागि हामीले अब कस्तो कर्म गर्नु पर्ला? बापुजी भन्नुहुन्छ, जुन यो सारा सृष्टिको परिवर्तन हो, सकारात्मक परिवर्तन, त्यो त कुनै मनुष्य आत्माले गर्न सक्दैन, केवल अलमाइटी अथोरिटीले नै गर्न सक्छन्।
हामीले सोध्यौं, बापुजी, हामी केही सहयोग त गर्न सक्छौं होला नि? बापुजी भन्नुहुन्छ, हो, कसैलाई निमित्त बनाउनेछन्। जस्तो मैले भने नि, 108 आत्मालाई निमित्त बनाउनेछन्। तर ती आत्माहरू बीज रूप आत्माहरू हुनेछन्, साधारण आत्मा हुने छैनन्। उनीहरू योग लगाउनेछन् अनि त्यही योग बलद्वारा नै विश्व परिवर्तन हुनेछ। लडाईँ झगडाबाट केही हुने छैन। यहाँ नेगेटिभ सोच्नु पनि महापाप हो। यहाँ ज्ञानी आत्मा सोच्नको लागि पनि सोच्छन् कि म के सोचुँ। जो अलमाइटी अथोरिटी छन्, जो सर्वशक्तिमान परमपिता छन्, उनी बेहदको विश्वको बीजलाई ज्ञान दिनेछन् र बेहदको विश्व परिवर्तन गराउनेछन्। बेहदको विश्व परिवर्तन गर्ने उनै सर्वशक्तिमान परमपिता अलमाइटी अथोरिटी हुनेछन्। उनी कसैलाई निमित्त बनाएर एउटा ग्रुप बनाउनेछन् जसलाई विश्व परिवर्तक ग्रुप भनिनेछ अनि ती आत्माहरू उनै अलमाइटी अथोरिटी पावर हाउससँग योग लगाएर उच्चको पनि उच्च परमधामबाट पावर उतार्नेछन् अनि धरतीमा त्यो शक्ति बिस्तारै बिस्तारै उतारेपछि वायुमण्डल पनि बिस्तारै बिस्तारै परिवर्तन हुनेछ। वायुमण्डल परिवर्तन गरे बिना, सारा सृष्टिको वायुमण्डलको सोच परिवर्तन गरे बिना नकारात्मक सोच बदल्न सकिँदैन। किनकि यो वायुमण्डलमा नकारात्मक मानिसको सोचहरू धेरै नै छ। हामीले सोध्यौं, तर मानिसहरूको नकारात्मक सोचले नै वायुमण्डल बनेको छ नि, होइन र? बापुजी भन्नुहुन्छ, तर नकारात्मक सोच कैयौं जन्मदेखि बसेको छ। पुरै सत्य, त्रेता, द्वापर, कलियुगको नकारात्मक सोच वायुमण्डलमा बसेको छ। कैयौं लाखौं वर्षदेखिको नकारात्मक सोचको तरङ्ग यो वायुमण्डलमा छ। हामीले भन्यौं, हजुर बापुजी, आजभन्दा 5000 वर्ष अगाडिको इतिहास हेर्ने हो भने पनि राजाहरूको बीच कति धेरै लडाईँ हुन्थ्यो। फेरि अंग्रेजहरू आए, फेरि प्रथम विश्वयुद्ध भयो अनि दोस्रो विश्वयुद्ध पनि भयो। वायुमण्डलमा धेरै नकारात्मक सोचाइको तरङ्गहरू भरियो। बापुजी भन्नुहुन्छ, अब अहिलेको 1-2 हजार वर्षको मात्रै किन कुरा गर्ने? त्रेतायुग सिद्धिएको 8,69,000 वर्ष भयो। द्वापर युग पनि लडाईँ झगडामा नै बित्यो। सत्ययुगमा पनि ठुलो ठुलो असुरहरूसँग लडाईँ हुन्थ्यो। देवासुर सङ्ग्राम त हरपल नै चलि नै रहन्छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, यो वायुमण्डलमा यति धेरै नकारात्मक तरङ्गहरू फैलिएको छ, यो सबलाई परिवर्तन गर्नु त धेरै मुस्किल काम छ। बापुजी भन्नुहुन्छ, एक किसिमले हेर्ने हो भने त्यति गाह्रो पनि छैन, किनकि यो जुन नकारात्मक वायुमण्डल हो, त्यो जहाँसम्म सूर्यको गुरुत्वाकर्षण पुग्छ त्यहाँसम्म मात्रै फैलिएको छ। सूक्ष्म जगतमा धेरै नै नकारात्मक आत्माहरू छन्। हामीले बापुजीलाई सोध्यौं, बापुजी, शरीर छुटेपछि पनि हामी नकारात्मक सोच राख्न सक्छौं? बापुजी भन्नुहुन्छ, मैले पुरानो भिडियोहरूमा यी कुराहरू भनेको छु, जस्तो कि जर्नी अफ सोलमा अनि अरू पनि भिडियोहरूमा सूक्ष्म जगतको आत्माहरूको बारेमा भनेको छु। आत्मा त अजर, अमर, अविनाशी छ। आत्माको त विनाश हुँदैन। मरेपछि पनि आत्माको 3 तत्त्वको शरीर त बाँकी हुन्छ। आकाश, वायु अनि अग्निको शरीर हुन्छ। हामीले बापुजीलाई सोध्यौं, उसो भए शरीर छुटे पनि नकारात्मक सोच्न सक्छन् त? बापुजी भन्नुहुन्छ, हो, मृत्यु पश्चात त झन् बढी नकारात्मक हुन्छन्। अन्तमति सो गति। मरेपछि आत्मामा 2 तत्त्व पृथ्वी र जल तत्त्व कम भएपछि उसको आत्मा हल्का हुन्छ। आत्मा हल्का भएपछि पावर पनि बढ्छ।
मनुष्य आत्मामा भन्दा बढी शक्ति हुन्छ अनि यदि उसमा वासना अनि विकार बाँकी छ भने त्यो कैयौँ गुणा शक्तिशाली भएर यहाँ धरतीमा मलाई यो खान दे त्यो खान दे भनेर बलि दिने कामहरू गराउँछन्। यहाँ भूत पिशाच बनेर बलि चढाउन लगाउँछन्। यस्ता सब कामहरू गराउँछन् सबै वासनाको कारणले गर्दा। हामीले बापुजीलाई सोध्यौं, बापुजी हामी मनुष्य आत्मालाई त भिडियोहरूबाट ज्ञान मिल्छ, तर जसले शरीर त्याग गरिसके ती आत्माहरूको के होला? बापुजी भन्नुहुन्छ, म जुन ज्ञान दिन्छु त्यो अव्यक्त रूपमा रहेर सुन्छु अनि जुन मेरो भाइब्रेसन छ, जुन मेरो सोच छ त्यो पुरै दुनियाँमा पुग्छ, माथिसम्म पुग्छ, पुरै ब्रह्माण्ड अनि ग्यालेक्सीहरूमा पनि पुग्छ। अहिले सबै कुरा बदलिरहेको छ। जो धेरै माथिका तहहरूमा पोजिटिभ आत्माहरू छन् उनीहरू पनि ठुला ठुला क्यामेरा लगाएर हेरिरहेका छन्, सोचिरहेका छन्। हामी यस्तो सोच्छौं कि हामी केवल मनुष्य आत्मालाई मात्रै सुनाइरहेका छौं, तर त्यस्तो होइन। सूक्ष्म जगतका आत्माहरूले पनि सुन्छन्। जब हामी युट्युबमा कुनै भिडियो हेरिरहेका हुन्छौं त्यो इन्टरनेटबाट आउँछ नि माथिबाट। त्यो स्याटेलाइटको माध्यमबाट भाइब्रेट भएर आउँछ। जुन वायुमण्डलमा भएका राम्रो खालका असल आत्माहरू छन् उनीहरूले त्यो रेस पक्रिन्छन्, त्यो रेकर्ड सोच्न सक्छन्। जुन 1,00,000-2,00,000 माथि बसेका पावरफुल आत्माहरू छन् उनीहरू ती सब भाइब्रेसन पक्रिन सक्छन्। हामीले बापुजीलाई भन्यौं, बापुजी अहिले त इन्टरनेटमा पनि 99% नकारात्मक कुराहरू नै छन्। राम्रो असल ज्ञानका कुराहरू त सिर्फ 1% मात्रै होलान्। हरेक ठाउँमा अहिले इन्टरनेटबाट पनि नकारात्मकता नै घुमिरहेको छ। बापुजी भन्नुहुन्छ, 99% वायु तत्त्व विषालु भइसकेको छ। वायुमण्डलमा 1% मात्रै कस्मिक पावर छ, जसलाई म गोल्डन कस्मिक भन्छु। हामीले बापुजीलाई सोध्यौं, बापुजी यो गोल्डन कस्मिक मानिसले आफ्नो आभा मण्डलमा कसरी लिएर आउने, कसरी आफूलाई चार्ज गर्ने? बापुजी भन्नुहुन्छ, त्यो 1% गोल्डन कस्मिकको पछाडि लाग्नुभन्दा सिधै उनै सर्वोच्च अधिकारी सर्वशक्तिमान बेहदको परम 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 महाशिव उनै परम पितामा योग लगाउनुहोस्, जसले तपाईलाई ग्रहको अनि भूत प्रेतको चक्रबाट छुटाउँछन्। तपाईले कसैलाई बलि दिनुपर्ने छैन। धर्म नात जातबाट पनि माथि जानुहोस्। पहिला नयाँ सोच बनाउनुहोस्। यी पुरानो सोच त बदलिहाल्छ नि। बेहदको परमपिता परमात्मा को हुन् उनलाई जान्नुहोस्। मेरो एउटा भिडियो छ सिक्रेट अफ योगा भन्ने, त्यो भिडियोमा पनि धेरै कुराहरू बताइएको छ, त्यो हेर्न सक्नुहुनेछ। अनि बेहदको परमपिता परमात्मासँग योग लगाउनुहोस्, उनीसँग पावर लिनुहोस् अनि आत्मामा धेरै नै शक्ति आउनेछ अनि तपाईको सोचाइ पनि सकारात्मक हुनेछ। तपाईको घर नै मन्दिर बन्नेछ। पहिला त सो परिवर्तन हुनेछ, तपाईको आफ्नो परिवर्तन हुनेछ अनि फेरि घरको परिवर्तन हुनेछ, फेरि वरिपरि परिवर्तन हुनेछ, सबै ठिक हुनेछ। हामीले बापुजीलाई सोध्यौं, बापुजी जस्तो हजुरले भन्नुभयो नि मन्दिर बनाऊ, अब मनभित्र जुन नकारात्मक विचारहरू आउँछन् हाम्रो खानाद्वारा अथवा दृष्टिद्वारा अथवा पानीद्वारा, मतलब शाकाहारी मांसाहारी जो पनि छन् उनीहरूको सोच कसरी बदलिन्छ? त्यो त बदलिन मुस्किलै पर्छ होइन र? बापुजी भन्नुहुन्छ, जस्तो अन्न उस्तै मन, जस्तो पानी उस्तै वाणी, जस्तो श्वास उस्तै सोचाइ। हामीले खाने अन्नबाट हाम्रो मन बदलिन्छ अनि जल अनुरूप हाम्रो वाणी बदलिन्छ। त्यस्तै हामीले श्वास लिने वायु तत्त्वद्वारा विचारमा प्रभाव पर्छ।
हामीले मन, वचन, कर्म बदल्नु छ, शुद्ध गर्नु छ। हामीले जुन अनाज खान्छौँ अथवा खाना खान्छौँ त्यो शाकाहारी हुनु पर्यो। हामी देवी देवतालाई पनि भोग लगाउँछौँ नि, तर हामी मांसाहारी भोग लगाउँदैनौँ। जहाँ मांसाहारी भोग लगाइन्छ त्यहाँ देवी होइन डाकिनी अथवा पिशाचिनी हुन्छ। असल सोचाइ भएको मनुष्य मांसाहार गर्दैनन्। जो बलि माग्छन्, मांसाहार गर्छन्, ऊ कस्तो खालको मान्छे होला, उसको मन बुद्धि कस्तो होला, आफै सोच्नुहोस्। हामीले बापुजीलाई सोध्यौं, बापुजी अहिले त मानिसहरूले महाकालीको नाममा बलि दिन्छन्, मांसाहार भोग लगाउँछन्। सबै मानिसहरू आआफ्नो स्वार्थको पछि लागेका छन्। बापुजी, अब हामी अर्को प्रश्नतिर लागौं। निष्काम कर्म के हो अनि कोही व्यक्ति निष्काम कर्म कसरी गर्न सक्छ? बापुजी भन्नुहुन्छ, भगवान श्रीकृष्णले गीतामा के भन्नुभएको छ भने, तिमी कर्मको चक्रमा नपर, तिमी मेरो यादमा सत्कर्म गर। तिमी मेरो यादमा जुन कर्म गर्नेछौ त्यो निष्काम कर्म हुनेछ। यदि तिमी असल कार्य गर्छौ भने पनि त्यसको भोग भोग्नको लागि मनुष्य अवतार लिनुपर्नेछ। अनि फेरि खराब कर्म गर्छौ भने पनि त्यसको फल भोग्नलाई फेरि मनुष्य जन्म लिनुपर्नेछ। त्यसैले म तिमीलाई यो जन्म मृत्युको चक्रबाट छोडेर परम पद दिन चाहन्छु, परम धाममा लान चाहन्छु, अमरलोक लान चाहन्छु। जब मनुष्य आत्मा निष्काम कर्म गर्छ तब जन्म मृत्युको चक्रमा आउनु पर्दैन। निष्काम कर्म मतलब अकर्म। किनकि सत्कर्म गरे पनि त्यसबाट जन्म मृत्युको चक्रमा आउनु पर्छ। सत्कर्म गर्यो भने स्वर्ग प्राप्त हुन्छ, नराम्रो कर्म गर्यो भने नर्क प्राप्त हुन्छ। दुवैमा भोग भोग्नुपर्छ। स्वर्गका देवताहरू पनि भोगी थिए। उनीहरू सोमरस पिउँथे, नाचगान गर्थे, तर फेरि एक दिन त्यहाँबाट गिरेर फेरि मनुष्य नै बन्नुपर्छ। त्यसैले गीतामा भगवान श्रीकृष्णले मेरो यादमा निष्काम कर्म गर भन्नुभएको छ, कर्मयोगी बन भन्नुभएको छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, के त्याग र तपस्याद्वारा निष्काम कर्म हुन्छ? बापुजी भन्नुहुन्छ, निष्काम कर्म गर्नको लागि कर्मयोगी बन्नुपर्छ। योग माने कनेक्सन। अब परमात्मासँग कनेक्सन राख्नको लागि परमात्मा को हो यसको ज्ञान हुनुपर्छ। गीताको ज्ञान जसले दिएका थिए श्रीकृष्ण, उनी अलमाइटी अथोरिटीको अवतार थिए। अलमाइटी अथोरिटीले श्रीकृष्णद्वारा गीताको ज्ञान दिए, तर यसलाई सम्झिनु बुझ्नु साधारण मनुष्यको बसको कुरा होइन। जसलाई हामी धर्म भन्छौँ त्यो के हो? धर्म माने धारणा, जीवनको जुन श्रेष्ठ आचरण छ त्यसको धारणा। तर आजको दिनमा गीताको नाममा कर्मयोगी भनेर जो प्रवचन दिन्छन् उनीहरू स्वयं पनि भोगी बनेका छन्। हामीले बापुजीलाई भन्यौं, बापुजी, कतिपय धर्ममा कर्मलाई एन्डलेस नट अथवा कर्मको गाँठ बताइएको छ। यसलाई इन्टरलकिङ कज एन्ड इफेक्ट पनि भनिएको छ अनि कार्मिक साइकल द्याट कन्टिन्युज इटर्नली पनि भनिएको छ। मतलब अनन्त समयसम्म कर्मको गाँठ परिरहन्छ, एउटाबाट अर्को अनि अर्कोबाट फेरि अर्को। अब यस्तो कर्मको गाँठबाट मनुष्य कसरी निस्कने? योग, ज्ञान, तपस्या अनि निष्काम कर्मद्वारा केही प्राप्त हुनेछ त? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, जुन कर्म बन्धनको गाँठ परेको छ यसैको कारणले गर्दा तपाईँ जन्म मरणको चक्रमा आइरहनुहुन्छ। मृत्युपछि पनि भूत प्रेत पिशाच बन्छन्। यो जन्म मृत्युबाट छुट्नको लागि, मुक्ति तथा जीवन मुक्ति प्राप्त गर्नको लागि आत्मामा शक्ति चाहिन्छ।
तपाईको जुन विकर्म छ, तपाईको जुन कारण शरीरमा जम्मा भएर बसेको सञ्चित कर्म छ, त्यसलाई जलाएर भस्म पार्नको लागि आत्मामा शक्ति चाहिन्छ। यही कर्मको कारणले गर्दा नै यो शरीर मिलेको हो। यहाँ पुरै धरतीमा एउटाको अनुहार अर्कोसँग मिल्दैन, एउटाको डिएनए अर्कोसँग मिल्दैन, किनकि सबैको कर्मबन्धन फरक फरक छ। जुन कर्मबन्धन छ त्यसको कारणले नै कारण शरीर बन्दछ अनि कारण शरीरद्वारा नै सूक्ष्म शरीर बन्दछ अनि सूक्ष्म शरीरको प्रभाव स्थूल शरीरमा पर्छ। त्यसैले सबैको डिएनए अलग अलग छ। अब यो कर्मबन्धनबाट छुट्नु छ, डिएनएबाट छुट्नु छ भने हाम्रो आत्मामा शक्ति चाहिन्छ। तर अब यो शक्ति कहाँबाट आउँछ अनि कसले दिन्छ? हामीले भन्यौं परमात्माबाट शक्ति आउँछ। बापुजी भन्नुहुन्छ अब परमात्मा को हुन् त्यो थाहा हुनु पर्यो अनि त्यसपछि परमात्माको श्रेष्ठतम मतमा हिँड्नु पर्यो, परमात्माको श्रीमतमा हिँड्नु पर्यो, परमात्माले भनेको कुरामा चल्नु पर्यो। आज सबै धर्ममा धेरै शास्त्रहरू बनेका छन्। अब सबै धर्ममा परमात्माको पहिचान के भनेको छ? कोही निराकारलाई मान्छन्, कोही साकारलाई मान्दछन्, कोही देवी देवताको पूजा गर्छन्, कोही बलि चढाएर पिशाचिनीहरूलाई भोग दिन्छन्। त्यस कारण पहिलो विषय हो ज्ञान। शक्ति प्राप्त गर्नको लागि पहिला परमात्माको ज्ञान हुनु पर्यो। अब ज्ञान कसबाट प्राप्त हुन्छ? ज्ञान ज्ञानी पुरुषद्वारा प्राप्त हुन्छ। अब धरतीमा ज्ञानी पुरुष को छन् त्यो आफै विचार गर्नुहोस्। गीतामा के भनिएको छ? म जप, तप, ध्यान, योगद्वारा प्राप्त हुन्न, म ज्ञानद्वारा प्राप्त हुन्छु। त्यसैले ज्ञानको खोजी गर्नुहोस्, परमात्माको ज्ञान प्राप्त गर्नुहोस्। मेरो योगको भिडियोहरू छ त्यो हेर्नुहोस्। हामीले सोध्यौं बापुजी राम्रो कर्म गर्यो भने त्यसले खुसी लिएर आउँछ अनि खराब कर्म गर्यो भने त्यसबाट दुःख हुन्छ। अब प्रश्न यो छ कि जुन यो पुनर्जन्म हुन्छ के त्यसलाई हामी कर्मसँग जोड्न सक्छौं त? बापुजी भन्नुहुन्छ कर्मको हिसाब अनुसार नै अर्को जन्म निश्चित हुन्छ। यो अहिलेको जन्म पनि पहिलेको कर्म अनुसार प्राप्त भएको हो। अब आउने जन्म पनि यो जन्मको कर्ममा भर पर्छ। अब कर्मबन्धनबाट मुक्त हुनको लागि आत्मामा शक्ति चाहिन्छ। त्यसैले पहिला उनै अलमाइटी अथोरिटी यानि सर्वशक्तिमान सर्वोच्च अधिकारी बेहदको परमपितालाई जानेर बुझेर उनैमा योग लगाउनु पर्छ अनि उनैसँग योग लगाएर बिस्तारै बिस्तारै उनको परम प्रकाश आउँछ। आत्माले त्यो परम प्रकाश प्राप्त गरेपछि आत्माको कारण शरीरमा भएको जुन सञ्चित कर्म तथा नेगेटिभ रेकर्डिङ्सहरू छ त्यो परम प्रकाशमा भस्म हुन्छ अनि आत्मा तमो प्रधानबाट सतो प्रधान बन्छ अनि आत्मा परमधाम पुग्नेछ, किनकि जसलाई याद गर्छौं उसैलाई प्राप्त गर्छौं। त्यसैले उनै परमात्माको याद गरेर परम पद प्राप्त गर्न सकिन्छ, जसले गर्दा यो जन्म मृत्युको चक्रबाट छुटकारा मिल्दछ। हामीले बापुजीलाई भन्यौं बापुजी आजको प्रस्तुति हामी यही नै टुङ्ग्याउनेछौँ। हजुरलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हजुरहरूलाई पनि यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। ज्ञानदान महादान, त्यसैले हजुरहरू यो भिडियो सेयर गर्न सक्नुहुनेछ। साथसाथै इच्छा लाग्छ भने लाइक गर्न सक्नुहुनेछ अनि च्यानल पनि सब्स्क्राइब गर्न सक्नुहुनेछ। सम्पूर्ण विश्वमा ज्ञानको प्रकाश फैलियोस्।
सम्पूर्ण आत्माहरूको कल्याण होस्। हजुरहरू सबैलाई परम शान्ति।